Good evening, everyone. Sabhijanalai swagat cha. Wave Institute ko naya Krishi JTA ko online class ma. Aile Karnali Pradesh ko vacancy aayeko cha tapailai thaha cha. Hai ra Wave Institute ma aile overseer, sub overseer dekhi liyera Krishi veterinary sabai ko physical classes haru online classes haru chaldai cha ra tei kram ma hamle aaja bata chai Krishi ko Sponsor, sir. My little introduction to this way. My take from my family as about a Krishi JTJT echo. Your Naya syllabus, Karnali Pradesh ko Naya syllabus on the sar Naya class Suru Garna Zade home. Beluga Sade Sobazi de Hinyamitrup my and the yo class Agadi Bada on its own. So, Satya, like saying our Facebook page, my oil live pony person by that's the orientation class. Oh, class go ID passports and our go Facebook page. My Wave Institute go Facebook page. My name, DA go top. Hey, above I'm leo class gone. You Karnali Pradesh go syllabus on the class already. But I'm so class song and near meet question answer discussion. Pony, I mean, Gordes and its own. सकेसम्म विद्यार्थीहरुको पढाइलाई प्रभावकारी बनाउने उद्देश्यले है र साथीहरु अहिले क्लासमा इन्भोल्भ हुन चाहनुहुन्छ भने तपाईहरु फेसबुकमा हाम्रो लाइभ प्रसारणको माथिपट्टि ठ्याक्क आईडी पासवर्डहरु पनि दिएको छ त्यसबाट क्लासमा चाहिँ तपाईहरु जोइन हुन सक्नुहुन्छ अथवा लाइभबाट पनि फेसबुक लाइभबाटै पनि हेर्न सक्नुहुन्छ our Sarlai, very Dilu Nagarigina Sarlai, Mike, Stantaran Gordi, my class, Surugar Nanrud Gorsu. Sir, good evening. Good evening, Asis, sir. Saragadi Bornu down, sir, please. Unsa, Asis, sir. Namaste, Sampurna Bidarthi, by Benny Urma. Motse Srovan Kumar Bista, near Sodaze as a penny, I mean. हिजो सम्म चाहिँ हामीले लोकसेवा आयोग कर्णाली प्रदेशको कृषिको प्रासर र नाप्रासको सिलेबसमा आधारित भएर हामीले क्वेशन आन्सरहरु डिस्कसन गरेको थियौ आजबाट चाहिँ नि हामीले अब नियमित रूपमा सिलेबस अनुसार नै तपाईहरुको क्लासहरु अगाडि बढाउँदै छम क्लासहरु अब अलि फरक हुन्छ पृथक हुन्छ किनभने अब एग्जाम पनि नजिक नै आइ सक्यो तपाईहरुको त्यही भएर हामीले चाहिँ विशेष गरी Question or say, Cossary got outside exam, Massini, in a Cossary crack gurney question or like saying, Yabut Kurarma saying, Doro Matemat, Molly Abbot, Bolera Matre Wina, Topper Sangopani interaction Gurde, Toberka Zigasa, Rupini, Amile Lide, Telice Samadan Gurde, and you already burn a song, Pokepeni Toparu, Tulo Sapana, book around Barcosa, Lokseva Ayuk Matse Previs Gurney. त्यसको लागि चाहिँ नि तपाईहरुको नियमितको दिनदिनैको अभ्यास आवश्यक पर्छ त्यसलाई चाहिँ कन्टिन्युटी दिन पर्छ एक दिनमा धेरै पढेर अर्को दिन चाहिँ पढ्दै पढ्नु भएन भने त्यो पनि चाहिँ त्यति इफेक्टिभ हुँदैन त्यसको लागि चाहिँ निरन्तर रूपमा जस्तै दिउँसो तपाईहरुले एउटा च्याप्टर चाहिँ अध्ययन गर्नुभयो भने बेलुका चाहिँ त्यसको चाहिँ क्वेशन आन्सरहरु चाहिँ प्र्याक्टिस गर्ने गर्नु पर्यो ताकि चाहिँ तपाईहरुको अध्ययन चाहिँ अझै फराकिलो हुँदै जान्छ ओके कर्णाली प्रदेशको चाहिँ नि यो पाँचौं तहको प्राविधिक सहायक पदको चाहिँ यहाँ पाठ्यक्रम मैले तपाईहरुलाई देखाइराखेको छु स्क्रिनमा पक्कै पनि यो अरु प्रदेशहरुको तुलनामा चाहिँ यहाँ अलि फरक किसिमको पाठ्यक्रम छ यसमा चाहिँ लिखितमै चाहिँ दुईवटा प्रणालीबाट चाहिँ नि परीक्षा प्रणालीबाट चाहिँ कर्णालीले चाहिँ एग्जाम लिइराको छ 70 वटा चाहिँ मल्टिपल चोइस क्वेशनहरु हुन्छ प्रत्येकको अंकबार एक रहेको छ 70 मार्क्सको त्यो भयो भने एकदमै छोटो उत्तर दिने खाले पाँच नम्बरको छ वटा प्रश्नहरु आउँछ जम्मा 30 को गरेर चाहिँ 100 अंकको 1 घण्टा 30 मिनेटको हुन्छ अनि त्यस्तै गरी द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता 20 पूर्णाङ्कको हुन्छ जुन चाहिँ मौखिक रूपमा लिइन्छ अब चाहिँ नि तपाईहरुको यहाँ इकाइ अनुसार चाहिँ तपाईहरुको अंकभार चाहिँ छुट्टै दिएको छ यो अंकभार तपाईहरुले हेर्नु होला हामी सिधै नै सिलेबस कोर्स पहिलो पत्र सेवा सम्बन्धीमा जान्छौ अब यहाँ तपाईहरुलाई दिए अनुसार नै खाद्य तथा पोषण सुरक्षाको अवधारणा नेपालमा संविधानको कृषि तथा खाद्य सम्बन्धी व्यवस्था भन्ने च्याप्टरबाट चाहिँ आज हामीले सुरु गर्छौ यो च्याप्टरबाट चाहिँ यसमा तपाईहरुले हेर्नु भयो भने
टपिकबाट नै क्लियर हुनुपर्छ तपाईँहरूले कतिसम्मको चाहिँ क्वेसन सोध्न सक्छ, यसको दायरा कहाँसम्म हुन्छ भन्दाखेरि खाद्य तथा पोषण सुरक्षाको अवधारणा नेपालमा नेपालको हालको संविधान हो भन्न खोजेको विशेष गरी यसले चाहिँ वर्तमान संविधान नेपालको संविधान 2072 अनुसार चाहिँ खाद्य तथा पोषण सुरक्षाको अवधारणा के कस्तो रहेको छ, हालसम्मको संविधानहरूमा पनि संविधानहरूलाई लिएर पनि केही प्रश्नहरू सोध्न सक्छ। अब चाहिँ नि हामी यो तलको चाहिँ जो 1.2, 1.3 रहेको छ यी कुराहरूलाई चाहिँ हामी सिलसिलेवार रूपमा हेर्ने नै छौँ, तर आजको पहिलो च्याप्टर हामी यसबाट चाहिँ सुरु गर्न गइरहेका छौँ है त। ओके, तपाईँहरूले कपी र पेन पनि बोकेर बस्नु होला, किन भन्दाखेरि यहाँ मात्रै हेर्नुभयो भने धेरै कुराहरू मैले यहाँ नलेखेर भनिरहेको पनि हुन्छु, त्यही भएर तपाईँहरूले कपी र पेन बोकेर चाहिँ बस्नु होला। अब तपाईँहरूको पहिलो उसमा थियो खाद्य तथा पोषण सुरक्षाको अवधारणा नेपालको संविधानमा कृषि र खाद्य सम्बन्धी व्यवस्था भन्ने। अब संविधान भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ पहिलो कुरा। संविधान देशको मूल कानुन हो, यो भनेको चाहिँ नि राज्य सञ्चालन सम्बन्धी सिद्धान्तहरू यकिन गर्छ यसले, त्यसको चाहिँ जिम्मेवारीहरूको बाँडफाँड गर्ने अनि नागरिकको हक अधिकार र कर्तव्यहरूको संरक्षण गर्ने एउटा मूल कानुन हो। नेपालको संविधानको इतिहासमा हेर्ने हो भने चाहिँ नेपालमा सर्वप्रथम चाहिँ विक्रम सम्बत 2004 नेपाल सरकारको वैधानिक कानुन भनेर चाहिँ नि सुरुको संविधान चाहिँ नेपालको संविधान वैधानिक कानुन 2004 चाहिँ लागू भएको थियो। हालको संविधान अर्को तपाईँहरूलाई प्रश्न यसरी पनि सोधिन सक्छ, पहिलो संविधान कुन हो नेपालको भनेर सोध्यो भने नेपाल सरकारको वैधानिक कानुन 2004 यसको चाहिँ घोषणा मिति र लागू मिति पनि सोधिदिन सक्छ, पहिलो सुरुको संविधान भएकोले गर्दाखेरि। त्यस्तै गरी हालको संविधानमा चाहिँ नि कतियौँ संविधान हो भनेर अर्को प्रश्न सोधिदिन सक्छ, नेपालको संविधान 2072 कतियौँ संविधान हो, यो चाहिँ नेपालको इतिहासमा चाहिँ नि 7 संविधान रहेको छ। अर्को कुरा भनेको यसबाट सोध्न सक्ने तपाईँहरूलाई नेपालको संविधान 2072 अरू संविधानभन्दा पृथक कसरी छ अथवा फरक कसरी छ भनेर पनि प्रश्न सोधिदिन सक्छ, त्यो भनेको चाहिँ नि जनप्रतिनिधिहरू जनताद्वारा बनाइएको संविधान हो पहिलो संविधान चाहिँ, है जनताद्वारा बनाएको नेपालको पहिलो संविधान भनेको नेपालको संविधान 2072 रहेको छ है, त्यही खाले मानेमा पनि यो पृथक रहेको छ अरू संविधानभन्दा। अनि यसको चाहिँ नि तपाईँहरूलाई नामै पनि सोधिदिन सक्छ, अस्तिको प्रश्नमा पनि मैले डिस्कसन गराएको थिएँ तपाईँहरूलाई नेपालमा हाल लागू भएको संविधान चाहिँ कुन हो भन्यो भने नेपालको संविधान 2072, यी माथिका अरू नामहरू दिएर 2072 दियो भने तपाईँहरूले नझुक्किनु होला, नेपालको संविधान 2072 चाहिँ नि हालको संविधान हो। र यसको तपाईँहरूलाई जारी मिति पनि सोधिदिन सक्छ, कहिले जारी भयो भनेर 2072 यसको इङ्ग्लिस डेट पनि सम्झिनु होला, 2015 सेप्टेम्बर 20 भनेर। अनि यसमा चाहिने कतिपटक संशोधनमा 2 संशोधन भएको छ भने यसमा चाहिने 31 मौलिक हकहरू सुनिश्चित गरेको छ यो संविधानले चाहिँ है। अब अर्को तपाईँहरूलाई यो च्याप्टरबाट सोध्न सक्ने प्रश्न भनेको चाहिँ नि यसका विशेषताहरूबाट, नेपालको संविधान 2072 विशेषताहरूबाट, त्यो चाहिँ संविधान सभाबाट जारी भएको पहिलो संविधान हो, 2072 6/3 जारी भएको थियो, कसबाट भनेर सोध्यो भने राष्ट्रपति डाक्टर रामवरण यादवबाट जारी भएको थियो, त्यो चाहिँ 2 संशोधन भइसकेको छ। पहिलो पटक संशोधन भनेको चाहिँ नि अहिले निकै अगाडि भएको थियो भने अन्तिम पटक चाहिँ निशाना छाप जब चाहिँ नि नेपालमा नेपालको चुच्चे नक्सा सार्वजनिक गर्यो त्यति बेला चाहिँ निशाना छाप परिवर्तन गर्दाखेरि चाहिँ 2077 असार 4 चाहिँ नि 2 संशोधन भएको थियो। ओके, यो संविधानमा चाहिँ 35(3)(8) धारा र 9 अनुसूचीहरू रहेका छन्। यो पनि तपाईँहरूलाई कतिवटा भाग छन् भनेर पनि सोधिन सक्छ अथवा कुन चाहिँ नेपालको संविधान 2072 अनुसार सही छ भनेर पनि सोधिन सक्छ, 35(3)(8) धारा र 9 चाहिँ अनुसूची रहेका छन् भनेर। अनि अर्को कुरा भनेको चाहिँ नेपालको संविधान 2072 3 तहको राज्य संरचनाको व्यवस्था गरिएको छ, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3 तहको सरकारहरूको राज्य संरचना रहेको छ भने 7 प्रदेशमा चाहिँ नि विभाजन गरेको छ है।
अनि 13 वटा संवैधानिक निकायहरु छ अर्को कुरा यो संविधानमा चाहिँ 13 वटा संवैधानिक निकायहरु छ कुन कुन संवैधानिक निकाय हो कुन होइन भनेर पनि सोधिन सक्छ जस्तै तपाईहरुको अख्तियार दुरुपयोग अनुसन्धान आयोग है मैले चाहिँ संवैधानिक आयोगहरुको बारेमा भन्दै छु टिप्पणी गर्नु होला अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षक अनि त्यसै गरी लोकसेवा आयोग निर्वाचन आयोग राष्ट्रिय मानव अधिकार आयोग राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग राष्ट्रिय महिला आयोग राष्ट्रिय दलित आयोग राष्ट्रिय समावेशी आयोग आदिवासी जनजाति आयोग मधेसी आयोग थारू आयोग र मुस्लिम आयोग यी 13 वटा संवैधानिक आयोगहरू रहेको छ यीभन्दा बाहेकको तपाईँहरूलाई कुन होइन संवैधानिक आयोग भनेर पनि सोधिदिन सक्छ त्यतिखेर चाहिँ तपाईँहरूलाई 13 वटा संवैधानिक आयोगहरू चाहिँ थाहा पाउनु भयो भने कुन होइन भन्ने कुरा पनि थाहा पाउन सक्नुहुन्छ ओके अब अर्को भनेको चाहिँ नि यसमा तपाईँहरूको संविधानको भागहरू भाग हामीले चाहिँ 35 वटा भाग छन् भनेको थियौँ प्रारम्भिक र नागरिकता गरेर चाहिँ नि पहिलो र दोस्रो भागहरू भयो भने तेस्रो भाग 3 मा चाहिँ नि मौलिक हक तथा कर्तव्यहरूको व्यवस्था गरिएको छ है भाग 3 को चाहिँ नि धारा 16 बाट धारा 46 सम्म चाहिँ 31 वटा मौलिक हकहरू यो पनि सोध्न सक्ने प्रश्न हो इम्पोर्टेन्ट प्रश्न हो कतिवटा चाहिँ मौलिक हकहरूको व्यवस्था छ 31 वटा धारा कतिदेखि कतिसम्म र तपाईँहरूलाई चाहिँ विशेष गरी सोधिराखेको भनेको खाद्यसँग सम्बन्धित भएर सोध्छ खाद्य सम्बन्धी मौलिक हक चाहिँ धारा 36 मा रहेको छ भाग 3 को धारा 36 मा रहेको छ है त्यसै गरी अर्को प्रश्न सोध्ने भनेको चाहिँ नि महिलाको हकलाई चाहिँ कसरी उल्लेख गरिएको छ अथवा चाहिँ कसरी विश्लेषण गरिएको छ भनेर पनि सोध्छ महिलाको हकलाई पनि मौलिक हकको रूपमा नै धारा 38 मा चाहिँ व्यवस्था गरिएको छ है अब खाद्य सम्बन्धी व्यवस्थाकै अर्को प्रश्न भनेको के हो त खाद्य सम्बन्धी व्यवस्था खासमा के कुराको चाहिँ नि व्यवस्था गरेको छ भने नेपालमा संविधानमा चाहिँ उल्लेख भएको कृषि क्षेत्रसँग सम्बन्धित किसान कृषि त्यस्तै गरी खाद्य सुरक्षा खाद्य सम्प्रभुता र भूपयोग सम्बन्धी व्यवस्थाहरू चाहिँ नि यसरी चाहिँ वर्गीकरण गरिएको छ भन्ने छ मौलिक हकको धारा 36 मा रहेको खाद्य सम्बन्धी हकमा चाहिँ नि यी 3 टै अप्सन राखेर कुन चाहिँ खाद्य सम्बन्धी व्यवस्थामा उल्लेख गरिएको छैन भनेर एउटा अप्सन गलत दिएर पनि यी 3टा अप्सनहरूमध्ये एउटा अप्सन गलत दिएर त्यतिखेर त्यसरी पनि सोध्न सक्छ कुन होइन भनेर अथवा चाहिँ नि कुन हो भनेर धारा 36 मा चाहिँ नि खाद्य सम्बन्धी व्यवस्था गरिएको चाहिँ कुन हो भनेर पनि सोधिन सक्छ 3 वटै अप्सन दिएर माथिका सबै हुने गरेर त्यही भएर यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु पर्यो खाद्य सम्बन्धी व्यवस्थामा चाहिँ प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भन्ने पहिलो बुदा भयो त्यस्तै गरी अर्को भनेको चाहिँ प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ त्यस्तै गरी प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कुरा चाहिँ अर्को कुरा रहेको छ है यी कुराहरू पनि ख्याल गर्नु होला तपाईँहरूले है तपाईँहरूलाई प्रश्न सोधेको थियो पहिला एउटा प्रश्न म भन्छु ध्यान दिएर सुन्नु होला तपाईँहरूलाई यहाँ लेखेको छैन मैले तर च्याट बक्समा तपाईँहरूले आन्सर गर्न सक्नुहुन्छ संविधानमा उल्लेखित खाद्य सम्बन्धी हकमा कुन कुरा उल्लेखित छैन है ध्यान दिएर सुन्नु होला संविधानमा उल्लेखित खाद्य सम्बन्धी हकमा कुन कुरा उल्लेखित छैन क प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ क प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ ग प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ घ सबै नागरिकलाई निशुल्क खाद्य उपलब्ध हुनेछ यो मध्येबाट चाहिँ धारा 36 मा रहेको खाद्य सम्बन्धी हकमा कुन कुरा उल्लेखित छैन पक्कै पनि तपाईँहरूले आन्सर डी भन्नुभएको छ यसको आन्सर डी नै हो सबै नागरिकलाई निशुल्क खाद्य उपलब्ध हुनेछ भन्ने चाहिँ व्यवस्था गरिएको छैन है त अब त्यस्तै गरी अर्कोमा चाहिँ नि तपाईँहरूको
भाग चारमा चाहिँ नि यसकै धारा 42 को कुरा गरौँ. भाग तिनकै धारा 42 मा चाहिँ सामाजिक न्याय सम्बन्धी हक रहेको छ. त्यो भित्र पनि खाद्य र कृषिसँग सम्बन्धित भएर केही कुराहरू उल्लेख गरिएको छ. धारा 42 मा चाहिँ नि पहिलो बुदामा आर्थिक रूपले विपन्न तथा लोकोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ. त्यस्तै गरी धारा 42 मै सामाजिक न्याय सम्बन्धी हक अन्तर्गत प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट र संरक्षणको हक हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ. है, त्यही भएर तपाईँहरूलाई सिलेबस अनुसार चाहिँ खाद्य र कृषि सम्बन्धी कुरा गरिएको छ भने संविधानको कुन धारामा कुन भागमा चाहिँ नि खाद्य र पोषण अथवा कृषिसँग सम्बन्धित भएर कुरा गरेको छ त्यो कुरालाई चाहिँ तपाईँहरूले छुटाउनै भएन. प्रश्नको दायरा चाहिँ त्यहाँसम्म पनि पुर्याउन सक्छ लोकसेवा आयोगले. है त, त्यस्तै गरी अब भाग चारमा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू भनेर रहेको छ. यसको चाहिँ नि भाग चारको धारा 51 9 है कृषि र भूमि सुधार सम्बन्धी नीति को व्याख्या गरिएको छ. तपाईँलाई अर्को यहाँबाट सोधिन सक्ने प्रश्न भनेको कृषि र भूमि सुधार सम्बन्धी नीति भाग कतियौँ भागमा राखेको छ अथवा चाहिँ नि कति भाग चारको चाहिँ कति धारामा राखेको छ भनेर पनि यस्ता खाले प्रश्नहरू पनि सोध्न सक्छ. यसभित्र भएको व्यवस्थाको बारेमा अब चर्चा गर्छौँ. कृषि र भूमि सुधार सम्बन्धी नीति अन्तर्गत चाहिँ पहिलो बुदामा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने भन्ने चाहिने नीति राखिएको छ पहिलो बुदामा. त्यस्तै गरी अर्को भनेको अनुपस्थित भू स्वामित्वलाई अन्त गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, अनि त्यस्तै गरी अर्को भनेको किसानको हक हितलाई संरक्षण गर्दै उत्पादन र उत्पादकत्व बढाउन भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने, यी सबै बुदाहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ, याद गर्नुपर्छ. किनभने चाहिँ कुन कुरा उल्लेख गरिएको छ अथवा कुन छैन भन्ने टाइपले प्रश्न आइदिन सक्छ. त्यही भएर यी चारवटै बुदाहरू सम्झिनु भयो भने चाहिँ सजिलो हुन्छ. त्यसै गरी अर्को नीतिमा चाहिँ नि कृषकका लागि कृषि सामग्री, कृषि उपजको मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने, है त्यस्तै गरी अर्को भनेको पाँचवटा थियो यसमा चाहिँ भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा व्यवस्थापन र नियमन गर्दै यसको समुचित उपयोग गर्ने भन्ने चाहिँ अर्को पाँचवटा चाहिँ नै नीतिहरू अवलम्बन गरिएको छ है भाग चारको राज्यका निर्देशक सिद्धान्त तथा दायित्वहरूमा. पक्कै पनि अब भाग पाँचमा चाहिँ नि राज्यका शक्तिहरूको चाहिँ राज्य संरचना र राज्यको शक्ति बाँडफाँडको बारेमा चर्चा गरिएको छ. त्यसै गरी अब अर्को भनेको चाहिँ नि हामीलाई अनुसूचीहरूसँग सम्बन्धित भएर पनि प्रश्न सोध्छ. अनुसूची चाहिँ नि 9 अनुसूची रहेको छ. 9 अनुसूचीहरू मध्येबाट हामीलाई चाहिने भनेको अनुसूची 5 चाहिँ है सङ्घको अधिकारको सूची अनुसूची नम्बर कतिमा राखिएको छ भन्ने प्रश्न सोध्छ. त्यस्तै गरी प्रदेशको चाहिँ अनुसूची 6 अनुसूची 7 चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूची, त्यस्तै गरी अनुसूची 8 स्थानीय तहको अधिकारको सूची र अनुसूची 9 चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको बारेमा चाहिँ नि वर्णन गरेको छ है. अब यो भित्र चाहिँ नि है जस्तै तपाईँहरूलाई सङ्घको एकल अधिकारको सूचीभित्र पर्ने के अधिकारहरू रहेका छन् भन्दाखेरि जस्तै केन्द्रीय योजनाहरू भयो, त्यस्तै गरी विदेशी अनुदानका कुराहरू सङ्घको अधिकारको सूचीभित्र पर्ने भए, त्यसै गरी सङ्घीय निजामती सेवा अनि न्याय सेवा र अन्य सरकारी सेवाहरू हामी सङ्घको अधिकारको सूचीको बारेमा चर्चा गर्दैछौँ मैले. त्यस्तै गरी टिपोर्ट गर्नुहोला तपाईँहरूले भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्सको सम्बन्धमा, अनि त्यस्तै गरी व्यक्तिगत आयकर र पारिश्रमिक कर है भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, व्यक्तिगत आयकर र पारिश्रमिक कर, यी चाहिँ
संघको अधिकारभित्रको सूचीमा पर्ने भए है। त्यसै गरी केन्द्रीय तथ्याङ्कहरू सम्पूर्ण देशभरिको चाहिने तथ्याङ्क सार्वजनिक गर्नु पर्यो भने त्यो पनि कृषिसँग सम्बन्धित होस् अथवा अन्य देशकै कुराहरू सार्वजनिक गर्नु पर्यो भने त्यो पनि सङ्घको अधिकारभित्र पर्छ। त्यस्तै केन्द्रीय स्तरका ठुला सिँचाइ आयोजनाहरू है कृषिसँग सम्बन्धित भएर कुरा गर्दाखेरि चाहिँ केन्द्रीय स्तरका ठुला सिँचाइ आयोजनाहरू पनि सङ्घको अधिकार क्षेत्रभित्र पर्दछन् है। त्यस्तै गरी अन्तर्राष्ट्रिय व्यापार क्वारेन्टाइन मेनली सोध्ने भनेको चाहिँ क्वारेन्टाइन पनि कुन प्रदेश कुन के अरे कुन सरकारको अन्तर्गत अधिकार अन्तर्गत पर्दछ भनेर सोध्छ। त्यतिखेर चाहिँ नि तपाईँहरूले क्वारेन्टाइन को अधिकार कुन सरकारको अधीनमा पर्छ भन्यो भने सङ्घीय सरकारको भनेर चाहिँ नि तपाईँहरूले टिक गर्नु पर्यो है। त्यस्तै गरी अरू कृषिसँग सम्बन्धित भएर कुरा गर्ने हो भने प्याटेन्ट राइटको कुराहरू है प्याटेन्ट राइटको कुराहरू बौद्धिक सम्पत्तिका कुराहरूको पनि अधिकार चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्छ, अनुसूची 5 अन्तर्गतको अधिकारभित्र पर्छ। त्यस्तै गरी राष्ट्रिय वन है निकुञ्ज अनि कार्बन सेवा वातावरण व्यवस्थापन यी यावत कुराहरू पनि सङ्घको अधिकारभित्र पर्दछ। त्यस्तै गरी सहकारीका कुराहरू है बिमा सम्बन्धी नीतिहरू भू उपयोग नीतिहरू है सामाजिक सुरक्षा र गरिबी निवारण पनि सङ्घको अधिकार क्षेत्रभित्र पर्छ। तपाईँहरूले टिपोट गर्नुहोला मैले यहाँ उसमा लेखेको छैन। त्यस्तै गरी अब प्रदेशको अधिकारको सूची गर्नुपर्दा अनुसूची 6 प्रदेशको अधिकारको सूची रहेको छ। योभित्र चाहिने जस्तै प्रदेश निजामती सेवा है अन्य प्रदेश अन्तर्गतका सरकारी सेवाहरू लोकसेवाहरू यो भनेको चाहिँ प्रदेश अन्तर्गत पर्ने भयो। त्यस्तै गरी अर्को सोधिराखेको प्रश्न भनेको कृषि आयमा लाग्ने कर कुन सरकारको अधिकार क्षेत्रभित्र पर्दछ भन्यो भने त्यो पनि प्रदेशको अधिकार क्षेत्रभित्र हुन्छ। त्यस्तै गरी सवारी साधनमा लाग्ने कर मनोरञ्जन कर पनि प्रदेश सरकारकै अधीनभित्र पर्दछ। त्यस्तै गरी प्रदेश अन्तर्गतको प्रदेश स्तरका चाहिँ सिँचाइ आयोजनाहरू अनि त्यस्तै गरी कृषि तथा पशु विकास प्रदेश अन्तर्गतकाहरू यिनीहरू पनि अनुसूची 6 अन्तर्गत नै पर्ने भए। त्यस्तै गरी सहकारी फेरि प्रदेश सङ्घ र स्थानीय तिनटैको साझा अधिकारको क्षेत्रभित्र पर्छ। यो कुराको पनि चर्चा गर्नेछौँ हामी एकैछिनपछि। सहकारी क्षेत्र पनि प्रदेशको अधिकार क्षेत्रभित्र अन्तर्गत पनि पर्दछ भने अब अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकारको चर्चा गरौँ। अब हामी सङ्घ र प्रदेशको साझा अधिकार अन्तर्गत चाहिँ नि सहकारी पर्छ। त्यस्तै गरी विषादीहरू औषधि विषादी बिमा व्यवस्थापन सञ्चालन र व्यवस्थापन त्यस्तै गरी गरिबी निवारणका कुराहरू अन्तर प्रदेश रूपमा फैलिएका जङ्गल अनि त्यस्तै गरी हिमाल वन जैविक विविधतासँग सम्बन्धित कुराहरू पनि सङ्घ र प्रदेशको साझा अधिकारको क्षेत्रभित्र पर्दछन् भने स्थानीय तहको अधिकार मात्रै है यसलाई पनि एकदमै फोकस गरेर पढ्नु होला। स्थानीय तहको अधिकारको सूचीमा चाहिने स्थानीय सेवाको व्यवस्थापन त पर्ने नै भयो। त्यस्तै गरी स्थानीय कर जस्तै घर जग्गाको कर हुन्छ रजिस्ट्रेसन शुल्क घर जग्गा रजिस्ट्रेसन शुल्क त्यस्तै गरी मालपोत है मालपोत एकदमै सोध्ने प्रश्न हो मालपोतसँग सम्बन्धित चाहिँ कुन सरकारको अधिकार क्षेत्रभित्र पर्दछ भन्यो भने भूमिकर अथवा मालपोत भन्यो भने स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। त्यस्तै गरी स्थानीय क्षेत्रको चाहिने तथ्याङ्क र अभिलेख सङ्कलन गर्नु पर्यो भने पनि त्यो पनि स्थानीय तहकै अधिकार अन्तर्गत पर्दछ। त्यस्तै गरी सहकारी है कृषि उत्पादन सँग सम्बन्धित सहकारी कृषि तथा पशुपालन उत्पादनसँग सम्बन्धित सहकारीहरू पनि स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछन्। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कृषिको प्रसार कृषि तथा पशु सेवाको चाहिँ प्रसार गर्नु पर्यो भने त्यो पनि कुन सरकारको अधिकार क्षेत्रभित्र पर्दछ भन्ने प्रश्न सोधिन सक्छ त्यो पनि स्थानीय तहको अधिकारभित्र पर्दछ है। अब अर्को तपाईँहरूलाई सङ्घ र प्रदेशको साझाको अधिकार चाहिँ अलिक कमै सोध्छ तर तिनटै अधिकार तिनटै प्रदेश के अरे तिनटै सरकारको अधिकार साझा अधिकारको कुराहरू चाहिँ अलि यसलाई पनि बढी फोकस गर्नुहोला किनभने यो चाहिँ अनुसूची 9 अन्तर्गत रहेको छ भन्ने कुरा त सम्झिनु नै पर्यो तपाईँहरूले। त्यसपछि चाहिने योभित्र चाहिँ सहकारी शिक्षा स्वास्थ्य कृषि अनि तथ्याङ्क विद्युत खानेपानी सिँचाइ
वन जंगल वन्यजन्तु तथा जल उपयोग वातावरण पर्यावरण यी यावत कुराहरू चाहिँ तीनटै सरकारको अधिकार क्षेत्रभित्र पर्ने कुराहरू भए. अब चाहिँ नि हामी नेपालको संविधान वर्तमान संविधान चाहिँ नि अरू संविधानभन्दा के कारणले चाहिँ नि पृथक छ भन्ने कुराको पनि म चर्चा गर्न गइरहेको छु. तपाईँलाई प्रश्न सोध्छ एउटा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ, कुन आधारमा चाहिँ कुन सिद्धान्तको अवधारणामा चाहिँ आधारित छ भनेर सोध्यो भने सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्ध चाहिँ सहकारिता सह अस्तित्व र समन्वय यो तिनवटा कुरा सम्झिनु होला. सहकारिता सह अस्तित्व र समन्वयको सिद्धान्त भनेर है र यो कुरा चाहिँ नि तपाईँहरूले सम्झिनु पर्यो. र अर्को भनेको यहाँबाट तपाईँहरूलाई म छोटकरीमा भन्न गइरहेको छु, टिपोट गर्नुहोला. जस्तै भ्याटको कुराहरू मूल्य अभिवृद्धि कर पुरै सङ्घको कर लगाउने अधिकार चाहिँ सङ्घको हुन्छ, मूल्य अभिवृद्धि कर चाहिँ सङ्घ भनेर टिपोट गर्नुहोला. त्यस्तै गरी आन्तरिक उत्पादनबाट उठेको अन्तशुल्क यो पनि सङ्घकै अधिकार क्षेत्रभित्र पर्छ. आयकर आयकर पनि सङ्घको अधिकार क्षेत्रभित्र, भन्सार सङ्घको अधिकार, त्यस्तै गरी सवारी साधनमा कर प्रदेशले लगाउन पाउँछ, घरजग्गा रजिस्ट्रेसन शुल्क स्थानीय तहमा हुन्छ भने, त्यस्तै गरी मनोरञ्जन कर प्रदेश अन्तर्गत, विज्ञापन कर हो जस्तै कृषि वस्तुहरूको विज्ञापन गर्नु पर्यो भने त्यसमा लाग्ने कर पनि स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछ है. तर कृषि आयमा लाग्ने कर भनेर सोध्यो भने प्रदेश भनेर चाहिँ सम्झिनु होला है. ल यी कुराहरू चाहिँ तपाईँहरूले सम्झिनु पर्यो. अब चाहिँ नि हामीले प्रश्न गर्न गइरहेका छौँ, यी प्रश्नहरू यहाँ छ. तपाईँहरूले चाहिँ फेसबुकमा लाइभ हेरिरहनु भएका साथीहरूले पनि त्यहाँ कमेन्ट गर्नुहोला र मसँग यहाँ जुममा जोडिनुभएका साथीहरूले चाहिँ च्याट बक्समा चाहिँ कमेन्ट गर्नुहोला है. त ल खाद्य सम्बन्धी हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ, धारा 32, धारा 34, धारा 36 अथवा धारा 35? भन्नुहोस् त साथीहरूले, खाद्य सम्बन्धी हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ, धारा 32, धारा 34, धारा 36 अथवा धारा 35? यसको सही आन्सर हो धारा 36 है. भाग तिनको चाहिँ नि धारा 36 खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ, जुन चाहिँ मौलिक हक. अर्को तपाईँलाई घुमाएर प्रश्न कसरी सोध्छ भने खाद्य सम्बन्धी हक चाहिँ नेपालको संविधानमा कसरी चर्चा गरिएको छ, मौलिक हक है, संवैधानिक हक, यस्ता यस्ता अप्सनहरू राखेर पनि सोधिन सक्छ. त्यही भएर झुक्किनु भएन तपाईँहरूले. भाग तिनमा को धारा 36 रहेको खाद्य सम्बन्धी हक भनेको मौलिक हक हो भनेर है. ओके, नेपालमा लागू भएको हालको संविधान कुन हो, नेपाल सरकारको वैधानिक कानुन 2072, नेपालको अन्तरिम शासन विधान 2072, नेपाल राज्यको संविधान 2072 र नेपालको संविधान 2072. अघि मैले भने जस्तै माथिका यी नामहरू सबै नेपालमा लागू भइसकेका संविधानहरू हुन्, तर यो 72 छोडेर है 2072 हटाउनु भयो भने यी नामहरू चाहिँ पहिला आइसकेका नामहरू हुन् है. त्यही भएर नाम पनि चाहिँ तपाईँहरूले कण्ठ गरिराख्नु पर्यो, नेपालको संविधान, अथवा यहीँनिर तपाईँलाई हेर्नुहोस् त यो दुईवटा अप्सनमा पनि झुकिन सक्नुहुन्छ, नेपाल अधिराज्यको संविधान 2072 र नेपाल संविधान 2072. त्यही भएर घ चाहिँ यसको राइट आन्सर हो है. अब सहकारी सम्बन्धी व्यवस्था कसको अधिकार अन्तर्गत पर्दछ, संघीय सरकारको एकल अधिकार, प्रदेश सरकारको एकल अधिकार, ग प्रदेश र सङ्घको साझा अधिकार, अथवा घ स्थानीय प्रदेश र सङ्घको साझा अधिकार? ल यो प्रश्न मिलाउनुहोस् त, सहकारी सम्बन्धी व्यवस्था कसको अधिकार अन्तर्गत पर्दछ, क सङ्घीय सरकारको एकल अधिकार, क प्रदेश सरकारको एकल अधिकार, ग प्रदेश र सङ्घको साझा अधिकार, अथवा घ स्थानीय प्रदेश र सङ्घको साझा अधिकार? ओके, पनि तपाईँहरूले आन्सर
मिलाउनु भएको छ अरु साथीहरुले पनि सबैले कमेन्ट गर्नुस् ओके पनि तपाईहरुले चाहिँ डी आन्सर भन्नु भएको छ सहकारी सँग सम्बन्धित व्यवस्था भनेको चाहिँ स्थानीय प्रदेश र संघको साझा अधिकार क्षेत्र भित्र पर्दछ र यसको अनुसूची सोझेको भए चाहिँ के हुन्छ आन्सर भन्नुस् त अनुसूची कुन अनुसूची अन्तर्गत व्यवस्था गरिएको छ भन्यो भने कति नम्बर अनुसूची हुन्छ अनुसूची सोधेको भए यही प्रश्नमा चाहिँ कति कति अनुसूची हुन्छ पनि अनुसूची नौ हुन्छ पाँचमा चाहिँ संघको अधिकार छमा प्रदेश सातमा चाहिँ संघ र प्रदेशको साझा आठमा चाहिँ स्थानीय र नौमा चाहिँ संघीय प्रदेश र स्थानीय तीनटैको अधिकार क्षेत्रभित्र पर्दछ यो चाहिँ ल त्यस्तै गरी अर्को प्रश्न कृषि अथवा पशु सेवा प्रसार चाहिँ कसको अधिकार क्षेत्रभित्र पर्छ सङ्घ प्रदेश स्थानीय अथवा माथिका सबै कृषि तथा पशु सेवा प्रसार कसको अधिकार क्षेत्रभित्र पर्छ है साथीहरूले लाइभमा चाहिँ नि कन्फ्युज भए भनेर भन्दै हुनुहुन्छ तर यो चाहिँ प्रदेश सरकारको एकल नभइकन सहकारी चाहिँ तपाईँहरूले बुझ्नु होला स्थानीय प्रदेश र सङ्घको तिनटैको साझा अधिकार क्षेत्रभित्र पर्छ किनभने कसरी पनि तपाईँले सम्झिन सक्नुहुन्छ भने मैले आठवटा सहकारीको टाइप्सहरू भनेको थिएँ तीमध्येबाट चाहिँ सहकारी स्थानीय स्तरमा पनि दर्ता हुन्छ त्यस्तै गरी प्रदेशमा पनि दर्ता हुन्छ भने सङ्घीयमा पनि सङ्घीय सरकार अन्तर्गतको सहकारी विभागमा पनि सहकारी दर्ता हुने भएकोले चाहिँ यसको क्षेत्र भनेको स्थानीय प्रदेश र सङ्घ तिनटै हुन जान्छ है यसमा नझुक्किनु होला ल भन्नुहोस् त प्रश्न नम्बर चार कृषि पशु सेवा प्रसार चाहिँ कसको अधिकार क्षेत्रभित्र पर्दछ क सङ्घ प्रदेश ग स्थानीय ग माथिका सबै तपाईँहरूले धेरैले मिलाउनु भएको छ स्थानीय भनेर कृषि र पशु सेवा प्रसारको अधिकार क्षेत्र भनेको स्थानीय सरकारसँग हुन्छ ओके प्रश्न नम्बर पाँच संविधानमा कृषि र भूमि सुधार सम्बन्धी नीतिमा कुन कुरा चाहिँ नै उल्लेख गरेको छ भनेर सोध्यो मैले चाहिँ भूमिमा रहेको दोहोरो स्वामित्व अन्तर्गतै वैज्ञानिक भूमि सुधार गर्ने त्यस्तै गरी खमा चाहिँ जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गाउँमा कृषकका लागि कृषि सामग्री कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको उचित व्यवस्था गर्ने अथवा ग माथिका सबै ल भन्नुहोस् त यसको आन्सर चाहिँ संविधानमा हालको संविधानमा कृषि र भूमि सुधार सम्बन्धी नीति चाहिने कुन हो नीतिमा चाहिँ कुन व्यवस्था गरेको छ भनेर भन्न खोजेको हो ओके पनि तपाईँहरूले सबैले मिलाउनु भएको छ भर्खरै पढेको कुरा हो संविधानमा कृषि र भूमि सुधार सम्बन्धी नीति भनेको चाहिँ भाग चारको धारा एकाउन्नको उपधारा नौमा व्यवस्था गरेको छ त्यो कुरा पनि सम्झिनु होला कृषि र भूमि सुधार सम्बन्धी नीति भनेको चाहिँ नेपालको संविधान 2075 अन्तर्गत भाग चारको धारा एकाउन्नको उपधारा नौ अन्तर्गत व्यवस्था गरिएको छ त्यही भएर प्रश्नहरू आउँदाखेरि चाहिँ तपाईँहरूले यसको अन्य प्रश्नहरू के हुनसक्छ यसलाई चाहिँ